आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म प्रिपोजिसन को बारेमा चर्चा गर्छु र यो प्रिपोजिसन को कुरा चर्चा गरिरहँदा सबभन्दा हामी यो बुझौं कि प्रिपोजिसन के हो। यो प्रि भनेको पहिले र पोजिसन, पोजिसन मतलब भयो स्थान भन्दा पहिले चाहिँ आउने भयो प्रिपोजिसन। अनि यसको डेफिनेसन दिएको छ। The preposition is one of the parts of a speech. It shows the relation between a noun and another noun, a noun and a pronoun and a pronoun in a sentence. यसलाई preposition भनिन्छ। दुईवटा नाउनलाई जोड्ने, नाउन pronounलाई जोड्ने। तर यसलाई हामी अध्ययन गर्न सजिलोको लागि एक एक गरी छुट्टा छुट्टै अहिले पढ्दैछौं र पछि हामी कम्पेरेटिभली पनि पढ्ने छौं। आजको क्लासमा हामी आउन को प्रयोग पढ्छौं कि आउन को प्रयोग कहाँ हुन्छ, युज अफ आउन। त यहाँ के छ, विथ डेज, दिनहरुको साथमा के को प्रयोग हुन्छ, आउन को प्रयोग हुन्छ। जसरी अन सन्डे, अन फ्राइडे, अन मंडे। तर एउटा कुरा है त, यु क्यान नट से अन नेक्स्ट सन्डे अथवा अन लास्ट फ्राइडे। हामीले यसरी नेक्स्ट जोड्दा आउन हुँदैन, लास्ट जोड्दा यसमा आउन हुँदैन। यसलाई अझै क्लियर गर्नको लागि हामी यसरी एक्जाम्पलबाट क्लियर हुन्छौं। सीता इज कमिङ हियर अन फ्राइडे। यसमा हेर्नु त, यहाँ आउन छ नि है। सीता इज कमिङ हियर अन नेक्स्ट फ्राइडे। यसमा नेक्स्ट छ र आउन दिएको छ। यो इनकरेक्ट भयो, करेक्ट छैन। यसको के हुन्छ त, सीता इज कमिङ हियर नेक्स्ट फ्राइडे। यसरी यसमा के भयो, यसमा नेक्स्ट यदि छ भने फ्राइडे भन्दा अगाडि भने यो आउन लाग्दैन है। अर्को प्रिपोजिसन लाग्न सक्छ तर आउन लाग्दैन। यस्तै गरेर हामी अब रुल नम्बर 2 लाई विथ डेट्स, मितिसँग। मितिसँगमा आई वाज बोर्न अन 17 सेप्टेम्बर 1975। यहाँ चाहिँ आउन छ है। और I was born on 17th of September 1975 or I was born on September 17 1975। यसरी हामी आउन को प्रयोग गर्न सक्छौं डेटमा है। त्यस्तै गरेर with the expression proceeded or followed by day, यसलाई हामी यसरी हेर्छौं। यो डे छ, यो भन्दा अगाडि क्रिसमस, त्यसकारण followed by day। बर्थडे छ, त्यो भन्दा डे भन्दा पहिले बर्थ, डे भन्दा पहिले डेमोक्रेसी, अनि डे जुन छ नि अन द डे अफ डेमोक्रेसी। यसलाई अर्को तरिकाबाट पनि लेख्न सक्छौं। अनि यहाँ डे भन्दा पहिले भ्यालेन्टाइन। त यस्तोमा हामी के गर्छौं, फलोड बाइ डे, यस्तोमा पनि अन को प्रयोग हुन्छ। जस्तै वी मेक मेरी अन क्रिसमस डे, अन। वी विल डान्स अन भ्यालेन्टाइन्स डे, अन यसमा है। अनि with an adjective followed by parts of day, दिनको जुन भागहरु हुन्छ, जसरी मर्निङ भयो, आफ्टरनुन भयो, इभिनिङ भयो। यसमा यदि चाहिने के छ भने एडजेक्टिभ छ, कोल्ड छ, वार्म छ, रेनी छ र त्यो भन्दा पहिले हामीले के गर्छौं, अन को प्रयोग गर्छौं। जसरी अन अ कोल्ड मर्निङ, अन अ वार्म आफ्टरनुन, अन अ रेनी इभिनिङ है। अनि एक्जाम्पलमा द च्यालेन्जर ह्याड टेकन अफ अन अ कोल्ड मर्निङ। The girls sat on the sofa on warm afternoon watching Hollyoaks. I was running on a rainy evening. यसरी यसका एक्जाम्पलहरु हुन्। With days followed by parts of day, यसलाई हेरौं। On a Friday evening, यसमा इभिनिङ छ, नाइट छ, नाइट छ। त्यसमा के छ, यो चाहिँ नि डे भयो अनि यो स्पेशल। On a Friday evening, on a Saturday night, on a special night, यसमा days followed by parts of day, parts of day योहरु भयो हैन। यसलाई चाहिँ के गरेको छ त, डेले फलो गरेको छ। त्यस्तो अवस्थामा पनि अनको प्रयोग गरिन्छ। with being on surface or floor or attached to something somebody, जसरी यो मेरो टाउकोमा केही टाँसिएर राखेको छ, त्यस्तो अवस्थामा पनि के हुन्छ त, अनको प्रयोग गरिन्छ। अनि यहाँ सर्फेसमा, फ्लोरमा वा कुनै माथि केही टाँसिएको छ भने, जसरी अन द सिलिङ, अन द टेबल, अन द ग्राउन्ड, on her nose, on a page, on the right अथवा लेफ्ट
on a map, on an island, on the wall, on the list, on the menu etc. यसलाई अझै पनि इक्जाम्पलबाट हेरौँ हामी। जसरी यहाँ चाहिँ के छ, फ्यान छ। फ्यान के छ, झुन्डेको छ यो सिलिङमा, त्यसकारण हामी हेर्छौँ कि यो अन द सिलिङ मतलब भयो। यदि फ्यान झुन्डेको छ सिलिङमा, त्यस्तो अवस्थामा पनि हामीले अन द फ्यान, वेयर इज द फ्यान इज अन द सिलिङ भनेर हामी भन्छौँ। अब अर्को आयो, यहाँ हेरौँ। हामी यहाँ हेर्दाखेरि के हुन्छ, अन द टेबल। यो टेबलमा के छ त यो किताब छ, टाँसिएर राखेको छ। त यसरी टाँसिएर राखेको छ, यो टेबल ल्याम्प टाँसिएर राखेको छ। त यसरी टाँसिएर कुनै चिज राखिएको छ भने त्यसमा के हुन्छ, अन द टेबल। वेयर आर द बुक्स आर अन द टेबल। त्यसरी अन द वाल, अन द वाल यो घडी कहाँ छ, टाँसिएको छ, के अरे झुन्डेको छ यहाँ। त यहाँ के हुन्छ, वेयर इज द वाच इज अन द वाल। यसरी द वाच इज अन द वाल, यसरी हामी भन्छौँ। अनि अर्को पनि हेरौँ, यहाँ के छ, अन हर नोज, एकदम टाँसिएको छ यो फ्लाई। वेयर इज द फ्लाई इज अन हर नोज। यसरी चाहिँ हामी हेर्न सक्छौँ अनका प्रयोगहरू। यसमा के छ, इन द चेयर, यो चेयरमा आर्म चेयर हो। यो आर्म चेयर यदि छ भने के हुन्छ, इन हुन्छ। र यदि आर्म छैन, त्यसरी नै ओपन छ, त्यसमा हुन्छ अन द चेयर। हामी यो फोटोबाट क्लियर स्पष्ट हुन्छौँ कि कुन ठाउँमा चेयरमा इन हुन्छ र कुन ठाउँमा अन हुन्छ। विथ एएन दी पब्लिक ट्रान्सपोर्ट, यो पब्लिक ट्रान्सपोर्ट यदि छ भने त्यसमा के हुन्छ, अन अ बस, अन अ सिप, अन अ ट्रेन, अन अ प्लेन, यस्तो हुन्छ। जस्तै सी इज सिटिङ अन अ बस, मिस्टर राजु इज अन अ प्लेन नाउ, यस्तोमा। र प्राइभेट यदि छ भने के लाग्छ, इन लाग्छ। यो पिक्चरबाट अझै चाहिँ हामी क्लियर हुन्छौँ। यो प्लेन पब्लिक हो, अन लागेको छ, अन अ प्लेन। यो हेलिकप्टर प्राइभेट हुन्छ, इन अ हेलिकप्टर यसमा दिएको छ है। अब हामी पुनः पनि इन अ हेलिकप्टर अथवा द हेलिकप्टर भन्न सक्छौँ, इन अ कार अथवा द कार, इन अ ट्याक्सी अथवा द ट्याक्सी, इन एन एम्बुलेन्स अथवा द एम्बुलेन्स, इन अ भ्यान अथवा इन द भ्यान, इन अ बोट अथवा इन द बोट, यसरी हामी भन्न सक्छौँ यिनीहरूलाई। यस्तै अब रुलमा के छ, यद्यपि बाई प्लस अल भेहिकल, यसमा हामी के हेऱ्यौँ, पब्लिक छ अन, प्राइभेट छ इन। तर यदि बाई लागेको छ भने सबैमा लाग्छ, यो प्राइभेट होस् वा पब्लिक। जसरी बाई बस, बाई ट्रेन, बाई कार, बाई जिप, बाई बाइक, बाई सिप, योहरू। एउटा हामी फोटो हेरौँ है। यसमा हामी हेर्छौँ कि आफ्टर बाई आर्टिकल और पोजेसिभ प्रनाउन इजन्ट युज्ड। यो ध्यान दिएर सुन्नु होला, के हुन्छ, बाई पछि यो हुँदैन, बाई पछि यो हुँदैन, किनभने आफ्टर बाई आर्टिकल और पोजेसिभ प्रनाउन इजन्ट युज्ड। आर्टिकल पनि हुँदैन बाई पछि र पोजेसिभ प्रनाउन पनि हुँदैन। बाई बस हुन्छ, बाई बाइसाइकल हुन्छ है। अनि अब हामी हेर्दैछौँ यो बसमा अनि यो कारमा। अब हाम्रो विथ एलएमटी, एलएमटी को मतलब के भयो, लोकल मिन्स अफ ट्रान्सपोर्ट है, लोकल मिन्स अफ ट्रान्सपोर्ट। त्यसमा के आउँछ, वास्तवमा स्थानीयमा घोडागाडी आउँछ हैन, हाम्रो साइकल आउन सक्छ, अनि हामीले चाहिँ भैँसी आउन सक्छ जसमा हामी चढ्छौँ, हात्ती, घोडा यिनीहरू। जस्तै अन फुट यो पनि भयो, अन अ बाइसाइकल, अन अ हर्स, अन अ क्यामेल, अन अ बुलो कार्ट, अन अ बफेलो, अन एन एलिफेन्ट है। विथ मिडिया, र मिडियाको साथमा, जस्तै मिडियामा टिभी भयो, मोबाइल भयो, रेडियो भयो, अन द रेडियो, अन टिभी, अन द फोन। यसलाई अझै इक्जाम्पलबाट हामी अझै क्लियर गर्न सक्छौँ। फर इक्जाम्पल, द फार्मर इज राइडिङ अन अ बफेलो, आई वेन्ट टु स्कुल अन फुट, द आर्मी इज राइडिङ अन अ हर्स, वी राइड अन अ camel in desert, farmers carry their load on a bullock cart, the emperor was on an elephant, we move on a bicycle, we take an interview on TV, she is calling on the phone now, we take an interview on the radio,
यसरी यस इक्जाम्पलमा हामी हेर्न सक्छौँ अनको प्रयोग। यस्तै अब विथ मेम्बरसिप अफ समथिङ, कुनै ग्रुपको यदि हामी मेम्बर छौँ, सदस्य छौँ, त्यति बेला पनि हामीले अनको प्रयोग हुन्छ। अन अ टिम, अन अ काउन्सिल, अन अ स्कुल कमिटी, अन द बोर्ड अफ डाइरेक्टर्स, अन अ जुरी। यस्तै विथ कन्सर्निङ अबाउट समथिङ समबडी, द प्राइम मिनिस्टर इज स्पिकिङ अन टेरोरिज्म। यो यस टपिक्समा चाहिँ भाषण दिइरहनु भएको छ, त्यसमा यो यस्तो टपिक्समा अबाउट समथिङ अथवा समबडी छ भने पनि अनको प्रयोग हुन्छ। जसरी वी आर डिस्कसिङ अन पिस है। वी विथ verbs लाइक किप अन, पास अन, लिभ अन, मुभ अन, रिले अन, डिपेन्ड अन, इन्सिस्ट अन, पुट अन, स्विच अन, टर्न अन इटिसी, यस्तोमा पनि हामी अनको प्रयोग गर्छ यो भर्बहरूमा। यसका केही इक्जाम्पल हामी हेरौँ त। अब यसमा इक्जाम्पलमा छ वी डिपेन्ड अन एग्रिकल्चर, फ्लाइज मे पास अन इन्फेक्टिसियस डिजिज, सी इज पुटिङ अन हर स्वेटर, किप अन गोइङ। हामी यस प्रकार हेर्न सक्छौँ। र विथ स्पेसल एक्टिभिटिज, अनि योहरू हामी पढ्ने यो एक्टिभिटिजहरूमा पनि हामीले पाउन सक्छौँ यो अनका प्रयोगहरू। होस् त, धन्यवाद। आजको क्लासमा म अर्को क्लासमा अब इनको बारेमा चर्चा लिएर आउने नै छु। अहिलेको लागि धन्यवाद।